विशेष गरी दुईवटा ब्रोकर कम्पनीमा चाहिँ भ्याट तिर्नको लागि जुन किसिमको पत्र आयो औपचारिक रूपमा, त्यहाँबाट यो आजको घटनाक्रम आकस्मिक रूपमा सुरुवात भयो। यो एक हिसाबले बजारमा जुन हिसाबले अहिले ब्रोकरहरूले हडताल गरेको भन्ने जस्तो आफ्नो सुविधाको लागि ट्याक्स छल्नको लागि हडताल गरेको भन्ने हिसाबले जुन बजारमा समाचारहरू सम्प्रेषण भएको छन् त्यो निकै नै गलत छ। आधारभूत रूपमा ब्रोकरहरूले हडताल गरेको नै होइनन्। अहिले आजको कारोबारमा भ्याट लगाउने कि नलगाउने, अथवा भ्याट नलगाइकन सम्बन्धित ग्राहकहरूसँग बिल बनाउने र पछि फेरि आफू बेरोजगारमा पर्ने कि नपर्ने, जस्ता अन्यले गर्दाखेरि आजको कारोबार हामीले अगाडि बढाउन नसक्ने अवस्था सिर्जना भयो।